आणि ओम जर्नीवर पीपल्स ऑर्गनायझेशन ले एउटा घुम रेलवे स्टेशन त्यो सेन्ट्रल ब्याङ्कको छेउमै जुन चाहिँ त्यो नाला बुझिएको थियो गाडी हिँड्नु पनि असुविधा विद्यार्थीवर्गलाई दैनिक रूपमा हिँड्दा पनि त्यहाँको पानीले एकदमै बिजोग भइरहेको थियो त्यसर्थ यस विषयमा हामीले विगत हप्ता एउटा न्युज दिएका थियौँ लोकल च्यानल र पेपरहरूतिर प्रिन्ट मिडियातिर सोसियल मिडियातिर जसको परिणामस्वरूप यो हिजो अस्तिदेखि नै यो काम सुरु भएको हामीले देख्यौँ र आज हामीले यस मिडिया मार्फत यो दर्शकवृन्दले जनाइरहेका छौँ कि घुम जर्नल पिपल्स अर्गनाइजेसनले जुन चाहिँ यो जनताको गुनासो लिएर हामीले यो एउटा मिडिया समक्ष सम्बन्धित विभाग समक्ष यो एउटा न्युज दिएका थियौँ यसको क्विक एक्सन भएको प्रति हामी सम्बन्धित विभागलाई धेरै धेरै धन्यवाद दिइरहेका छौँ साथसाथै लोकल च्यानल हिमाली च्यानल एचजी न्युज जिएसटिभी सम्पूर्ण अल सोसियल च्यानललाई पनि हामी यहाँबाट धेरै धेरै धन्यवाद दिइरहेका छौँ यसरी मान्छेले आम जनताले बोल्यो भने कुनै पनि काम हुने रहेछ भने हामीलाई यहाँ पूर्ण विश्वास भयो यसर्थ यो काम जुन चाहिँ भएको छ यसको चाहिँ स्थायी रूपमा समाधान भइदियोस् यहाँ चाहिँ फेरि घरिघरि यो बाटोलाई चाहिँ कटाइ बस्ने स्थिति नआओस् यसै विषय लिएर हाम्रा भाइस प्रेसिडेन्टले पनि यसो दुई शब्द राखिदिनुहोस् भन्ने यहाँबाट म निवेदन गरिरहेछु हुन्छ धन्यवाद यो यहाँ च्यानल हेरिरहेर बस्नुभएको हजुरलाई हार्दिक अभिनन्दन जनाउँदै यो घुम रेलवे स्टेसन बहुत यो पहाडको प्रसिद्ध स्टेसन हाई अल्टिट्युडमा भएको स्टेसन हो तर यहाँको यसलाई धेरै किसिमको कमी देखा परेको छ यो अलिक लापरवाह जस्तो पनि भइरहेको छ फिलहाल एक आध वर्षदेखि चाहिँ अलिक यसको मेन्टेनेन्सहरू भइरहेको छ तर के हामी यहाँको जनता चाहन्छौँ भनेदेखि यो घुम रेलवे स्टेसन चाहिँ एउटा वर्ल्ड क्लास स्ट्यान्डर्डको हैसियतमा यहाँको बनिएर जाओस् अनि यहाँको अलिक ब्युटिफिकेसन फेरि जो रेलहरू आउँछ यहाँको अलिकति पहाडी झलक जस्तो यहाँको कल्चरल कुरोलाई महत्त्व दिँदै जस्तो वाल पेन्टिङ्सहरू छ अरू महत्त्वपूर्ण कुरोहरू छ अस्ति के देखियो भनेदेखि यहाँ रेल यहाँ हिलको रेलमा झारखण्डको टुरिज्मको प्रचार प्रसार भएको त्यहाँ होर्डिङ्सहरू देखियो तर हाम्रो यो पहाड विषय लिएर त्यसमा यसलाई प्रमुखता दिने यसलाई एउटा फोकसमा ल्याउने प्रचेष्टा चाहिँ अहिलेसम्म भएको छैन जसमा कि हाम्रो दार्जिलिङमा घुम यो चाहिँ दार्जिलिङको इन्ट्री पोइन्ट हो अनि यहाँ आउने बित्तिकै यहाँको एउटा झलक पहाडी सभ्यता पहाडी संस्कृतिको पनि झलक टुरिस्टहरूले देख्न पाओस् भने हामी आशा गर्छौँ अर्को एउटा कमर्सियल ट्रेन चल्छ सिजनको बेलामा दार्जिलिङ टु घुम त्यो राम्रो कुरो हो अझ यसलाई एक्सटेन्ड गराएर सुगन्धासम्म पनि गराउनु पाएदेखि त्यो टुरिस्टहरूलाई यो कमर्सियल ट्रेन जो छ अनि त्यहाँसम्म गर्नु पाएदेखि टुरिस्टहरूले यहाँको पहाडी छटाहरू पहाडीको वा सौन्दर्यहरू पनि देख्न पाइने थियो लगायत यहाँको यहाँ छोडेर घुम रङ्बुल तल सुनेलाको स्थानीय जनताहरूको पनि केही धेरथोर आयस्ता हुने एउटा सम्भावना रहने थियो भन्ने यति नै मेरो भनेर मैले समाप्त गर्दैछु त्यसो त यसरी आज जुन चाहिँ यो काम भयो यो पहिल्यैदेखि हामीले डिमान्ड गरेका थियौँ विशेष दार्जिलिङ सांसद राजु विष्टज्यूलाई पनि यो हामीले ज्ञापन बुझाइसकेका छौँ यसर्थ आज यो रेलवे डिपार्टले जुन चाहिँ यो काम गरिरहेछन् यो काम चाहिँ फिनिसिङ चाहिँ एकदमै राम्रो भइदियोस् निखार आओस् घरिघरि भत्काउँदै बनाउँदै त्यो गर्नु पिडब्ल्युडीलाई पनि धेरै धेरै धन्यवाद नेसनल हाइवे सबै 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 सबैलाई सुविस्ता भइरहेको छ अब यो बाटो चाहिँ एकदम राम्रो भइदियोस् यो नाली चाहिँ बुझेको चाहिँ खोलिएर चाहिँ सदा भइकन स्थायी रूपमा समाधान गरियोस् भन्ने हामी घुम जर्नल पिपल्स अर्गनाइजेसनले यही विभागलाई आभार प्रकट गर्दै यो अनुरोध पनि टक्राइरहेछौँ यसै विषय लिएर हाम्रा चिफ एडभाइजरले पनि यसो दुई शब्द राखिदिनुहोस् नमस्कार र अघि नै हाम्रो अध्यक्ष अनि उपाध्यक्षज्यूले राख्नुभयो र जुन चाहिँ यो इन्ट्री पोइन्ट जुन चाहिँ यो अहिले मर्मती हुने काम भइरहेको छ र विगत दिनमा हामीले सोसियल मिडिया मार्फत यो जनाएको थियौँ र यसमा धेरै दुर्गन्ध आइरहेको थियो अनि
7407 फिट यो हाम्रो विश्व सुन्दरलाई धरोहर वर्ल्ड हेरिटेज युनेस्कोले रिकग्नाइज गरेको यो घुम एउटा रेलवे स्टेशन र अघि हाम्रो उपाध्यक्षले जुन चाहिँ कुरो राख्नुभयो यसलाई फेरि पनि हामी अझै थप यसलाई जोड दिँदै यो जोय राइडलाई चाहिँ अप टु सुनादासम्म यदि गर्ने प्रचेष्टा हो प्रचेष्टा गरियो भने अझ राम्रो हुनेछ भन्ने जोय राइडलाई र अघिको कुरोलाई अघि राख्दै यो जुन चाहिँ यो काम भइरहेछ यो काम फेरि पनि कोट्याउन नपरोस् यसलाई स्थायी रूपमा नै यसको समाधान होस् भन्ने एउटा कामना राख्दै र घुम जर्मुलो पिपल्स अर्गनाइजेसन द भोइस अफ पिपलद्वारा यही कुरो म राख्दछु। यसरी आज रेलवेकै विषयमा बोल्नु पर्दा हामीले दुई महिना अगाडि दार्जिलिङ सांसद राजु विष्टजीलाई कर्सियङ टू दार्जिलिङको निम्ति एउटा रेलवेको पनि डिमान्ड गरेका छौँ। त्यो प्रोसेस पनि कहाँसम्म पुग्यो त जनताले हामी समक्ष प्रश्न गरिरहेछ तेर्साइरहेका छन्। यसर्थ यस विषयमा पनि राजु विष्टजीले यसमा पनि प्रचेष्टा गरिदिनुहोस् भने हामी घुम जोरबुङ्गो पिपल्स अर्गनाइजेसनद्वारा उहाँलाई फेरि यो एउटा जानकारी गराइरहेको छौँ कि आज जुन चाहिँ यो काम भइरहेछ यो काम विषय लिएर फेरि हामी सम्पूर्ण घुमवासी जोरबुङ्गोवासीको पक्षबाट घुम जोरबुङ्गो पिपल्स अर्गनाइजेसनद्वारा विभागलाई धन्यवाद दिँदै आजलाई यो हाम्रो प्रेस विभागति यतिमै समाप्त गरिरहेको